वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ. अङ्गिरसजी, यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? आराम छ. तपाईँको विश्लेषणहरू होइन, तपाईँले गरेका भविष्यवाणीहरू सुनेर धेरैजनाले मलाई तपाईँको नम्बर सोध्ने गर्छन्. उहाँलाई हेराउनु पऱ्यो, हात हेराउनु पऱ्यो, चिना हेराउनु पऱ्यो भन्छन् होइन. तपाईँको नम्बर दिन मिल्छ भने अब सार्वजनिक रूपमै मैले पहिला अन्तर्वार्ताको सुरुवातमै यो सोधिदिएँ. ए, त्यसो भए मेरो नम्बर चाहिँ होइन 66 31 342 होइन, घरको 98 41 41 25 7902 मोबाइल त्यो नम्बरमा मलाई कन्ट्याक्ट हुन्छ. कसैले टाढा टाढाबाट पनि फोन गर्नुहुन्छ मलाई, जस्तो कहीँ कहिले झापाबाट गर्नुहुन्छ, कहिले देश बाहिरबाट गर्नुहुन्छ होइन, उहाँहरूको पनि हेरिदिनुहुन्छ तपाईँले फोनबाट अथवा अरू कुनै माध्यमबाट? अब मैले त्यो फोनबाट चाहिँ त्यहाँनिर हेर्ने गरेको छैन, अगाडि नै पर्व हो. उनीहरूको कोही एउटा मान्छे आयो भने मलाई भन्न सजिलो हुन्छ. मान्छे आइदियो यहीँ आउनु पऱ्यो, उनीहरूको कोही प्रतिनिधिले मसित सम्पर्कै गर्यो भने बेस हुन्छ. हस्, अब अस्ति मत परिणाम आउँदै गर्दाखेरि यहाँसँग अन्तर्वार्ता लिएको थिएँ. त्योभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि पनि अन्तर्वार्ता लिएका थिएँ होइन, लिएको थिएँ. कतिपय तपाईँको भविष्यवाणीहरू मिलेका छन्, कतिपय चाहिँ अलिकति नमिलेको हो कि जस्तो चाहिँ मलाई लागेको छ. आज सबै कुरा चाहिँ अलिकति एक एक गरी केलाउँ कि जस्तो लागिरहेको छ होइन. केलाउनु न. जस्तो स्वतन्त्रहरू 25 जना जतिले जित्छन् भन्नुहुन्थ्यो, 25 भन्दा बढी भन्यो, 25 भन्दा बेसी. स्वतन्त्रहरू त जम्मा 5 जना मात्रै भयो नि त. होइन होइन, मैले तपाईँलाई त्यो अस्तिको पनि भनेको छु होइन, यो स्वतन्त्र पार्टीलाई पनि हामीले स्वतन्त्रै रूपमा होइन गणना गर्छौँ भनेर भनेको छ. भनेपछि स्वतन्त्र पार्टीलाई पनि गर्ने हो भने ठ्याक्कै 25 भयो. भएन, 25 25 समानुपातिक छ. त्यही नै भन्यो, किनभने स्वतन्त्र भन्यो जब स्वतन्त्र पार्टी नाम राख्यो होइन, ती व्यक्तिहरू स्वतन्त्रै हुन् होइन. अब अहिले पार्टी बने पनि होइन, त्यसलाई चाहिँ स्वतन्त्रमै पर्छन् तिनीहरू भनेर मैले यो अगाडिकोमा भनेको छु होइन. र 25 भन्या 25 पुग्यो. अब अर्को एउटा कुरा, धेरै अगाडिको अन्तर्वार्तामा माधव नेपाललाई चुनाव जित्न गाह्रो छ भन्नुभएको थियो यसपालि, तर माधव नेपालले त सहजै चुनाव जिते नि. होइन, माधव नेपालको ग्रह गणना हेर्दाखेरि नि उसको ग्रहस्थिति त्यति बलियो होइन होइन. तर के छ भन्दा उसले पनि अब म हार्न सक्छु भनेर एकैतिर लगाव गरेर काहीँ नगइकन आफ्नै ठाउँमा बढी मिहिनेत गर्यो होइन. र त्यहाँ चाहिँ भोट लिने काम म सबलाई बाहिर पठाउँछु, के गर्छु कहाँ गर्छु भन्दाखेरि नि त्यसको अलिकति प्रभाव पऱ्यो. किनभने अब भूतपूर्व प्रधानमन्त्री होइन, अहिले पनि अब सत्ताकै गठबन्धनमा भएको हुनाले होइन, यसलाई जिताउँदाखेरि हामीलाई फाइदा छ भन्ने त्यहाँको भोटर्सहरूले के अरे चाहिँ अनुमान गरे. त्यही भएर काठमाडौँ छोडेर चाहिँ उता गए. काठमाडौँ हो त, उता नराम्रोसँग हार्थ्यो. प्रचण्डलाई पनि गाह्रो छ भनेको, त्यही भएर गोर्खा जानु परेको. प्रचण्डलाई त गोर्खा नगए भए, चितवनमा गए भए त यस्तो नराम्रोसँग पिटिन्थ्यो होइन. उसको त बिजोगै हुन्थ्यो, त्यही थापा र ऊ चितवन गएको होइन. चितवन सुरक्षित क्षेत्र भयो, गोर्खा होइन. र चितवनबाट त ऊ एक किसिमले भागेरै गएको. अब अर्को एउटा रिसेन्ट अन्तर्वार्तामा चाहिँ महेश बस्नेतले जित्न सक्छन् भन्नुभएको थियो, तर झिनो मतान्तरले महेश बस्नेतले हार. होइन होइन, उसको मैले काँटेको काँट होइन, काँटेको टक्कर हुन्छ होइन. झिनो उसले चाहिँ होइन सम्भावना होइन, महेश बस्नेत छ भनेको थिएँ होइन. तर के छ भन्दाखेरि अब त्यो चाहिँ के छ भन्दा होइन, अब यिनको झिनो उसले जित्थ्यो पनि यसको बोली नै बढी भएर होइन, बोलीकै कारणले हारे. बोलीकै कारणले अहिले कमेन्टमा पनि त्यही देख्छु, तपाईँकै थुतुनु ठिक भएन भन्ने. बोलीकै कारणले हो. शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै लिएको अन्तर्वार्तामा शेरबहादुर देउवाको ग्रह बलियो छ, यो पटक मात्र होइन चुनाव पछाडि पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री हुन् भन्नुहुन्थ्यो. अब अहिले सरकार बनाउन रसाकसी चलिरहेको छ होइन, को बन्ने प्रधानमन्त्री भनेर यता प्रचण्ड पनि दौडिरहेका छन् होइन. शेरबहादुर देउवा पनि अब आफ्नो हिसाबले वर्कआउटमा छन्, शशाङ्कले आज समर्थन गर्नुभयो भन्ने कुरा पनि आइरहेछ. सम्भावना कसको छ? मैले त अहिले त शेरबहादुरकै देख्छु 100% फरकै खान्न.
किन भन्दा त्यो तपाईँलाई त्यस्तो कारण पनि बजाएको थियौँ अगाडिको गठबन्धन यो त्यो निमिली जुली सरकार बनाउँदा यिनै कम्युनिस्टहरू यिनै अरू आएर शेरबहादुरलाई बनाए उनले बन्न खोजे पनि थिएन होइन उनले आफूले त्यति मिहिनेत गरे नि होइन होइन अब त्यो के छ भने यिनीहरू नै आएर होइन त्यो गरे यिनको योग बलियो थियो त्यस कारणले तिनीहरू पछि लाएर आएका हुन् होइन अब अहिले त उनले चुनावै जितेर आएका छन् होइन पार्टी पनि ठुलो भएको छ होइन काङ्ग्रेस पार्टी नै ठुलो हुन्छ एमाले जित्दैन होइन एमाले भोट ल्याउँछ तर के छ भने दोस्रो नम्बरमा हुन्छ केपी ओली अहिले तत्काल प्रधानमन्त्री बन्दैनन् भनेका थिए होइन अब त्यो अहिले देखिन्छ होइन अब शेर अहिले प्रचण्ड अहिले बन्ने म देख्दिनँ होइन शेरबहादुर नै भन्छन् अहिले तेस्रो नम्बरमा तपाईँले माओवादी हुन्छन् भन्नुभएको थियो अँ चौथो नम्बरमा चाहिँ राष्ट्रपाभन्दा अगाडि राप्रपा हुन्छन् भन्नुभएको थियो अरे होइन के अरे त्यो त्यो हुन्छ भनेको थिएँ स्वतन्त्र स्वतन्त्र पार्टी अहिले काङ्ग्रेसभित्र नि प्रधानमन्त्री बन्छु भनेर युवा गगन थापा अगाडि आएका छन् उनी विद्रोहको तयारी भनेर चाहिँ विभिन्न स्लोगन दिएर जस अबको प्रधानमन्त्री म हुँ भनेर अगाडि आइरहेका छन् संसदीय दलको चुनावमा म लड्छु भनेर पनि उनले विभिन्न अन्तर्वार्ताहरू दिइरहेका छन् होइन र त्यसको तयारी पनि गरिरहेका छन् शेखर कोइरालाको पनि साथ खोजिरहेका छन् होइन शेखर कोइराला आफै पनि एउटा दावेदार हुन् के लाग्छ गगन थापाको यो कस्तो छ यो पाँच वर्षभित्रमा गगन थापा प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैन हेर्नुहोस् अब पछिल्लो स्थितिमा त होइन अहिले यो पाँच वर्षभित्र चाहिँ गगनले होइन तयारी मात्रै गरिराखेको हुन्छ बन्नलाई त्यो सजिलो छैन गगन प्रधानमन्त्री बन्न सजिलो छैन बन्न चाहिँ सक्छन् होइन उनी प्रधानमन्त्री नै बन्दैन भन्ने त छैन बन्न सक्छन् होइन पाँच वर्षभित्र संसदभित्र भनौँ न अहिले देखिएको मत परिणाम यही संसदभित्र चाहिँ मैले मुस्किलले देखाएको छु त्यसो भए गगन थापा प्रधानमन्त्री बन्न सक्छन् किन भन्दाखेरि यो चाहिँ अब उनलाई चाहिँ संसद के अरे संसद दलमा जित्नु पर्यो संसद दलमा जित्नलाई उनलाई सजिलो छैन सत्ता गठबन्धनभित्र पनि प्रधानमन्त्रीको लागि रसाकसी चलिरहेको छ प्रचण्ड पनि प्रधानमन्त्री प्रधानमन्त्री भन्दै दौडिरहेका छन् होइन आलो पालो प्रधानमन्त्रीको कुराहरू आइरहेछ होइन प्रधानमन्त्रीले त गोर्खामा पनि म प्रधानमन्त्री बन्ने हो भन्या हुनाले नै गोर्खाले यिनलाई जिताएको हो होइन नत्र गोर्खाले पनि यिनलाई त्यति राम्रो गर्दैनथ्यो त्यो प्रधानमन्त्री भनेर यता चाहिँ अब यो बाबुरामले होइन बाबुराम पनि पछि लाएर यता उसी छोरीलाई जिताउने यता उसलाई जिताउने भनेर होइन गयो अब त्यो सुरक्षित क्षेत्र थियो त्यहाँबाट उनी गए त अब त्यो क्षेत्रमा पछि उनी जान सक्दैन यो अहिले मात्रै हो यो पाँच वर्षभित्रै प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैन प्रचण्डको चाहिँ पाँच वर्षपछि भने पछिल्लो पछिल्लो अवस्थामा होइन उनले अब यो बन्ने सरकारलाई पुरा सहयोग गरे भने पछिल्लो अवस्था चाहिँ होइन उनको चाहिँ हुनसक्छ प्रचण्ड प्रधानमन्त्री बन्न सक्छ पछिल्लो अब माधव नेपालको पनि कुरा आइरहेछ माधव नेपाल देख्दिनँ म माधव नेपाल भाग गर्न पर्दैनन् होइन उनको त्यो छैन अब यिनको चाहिँ पछिल्लो उसमा सम्भावना बन्न सक्छ यो गठबन्धन टुक्रेर काङ्ग्रेस एमाले अथवा वाम गठबन्धन बन्न सक्ने सम्भावना कति छ यो गठबन्धन यो गठबन्धन टुक्रेर के अरे वाम गठबन्धनको पनि सम्भावना होइन अब पछिल्लो अवस्थामा त हुँदै हुँदैन भनेर म भन्दिनँ होइन यहाँ जे पनि हुने ठाउँ हो अब हामीले ग्रह गणना बलियो भए पनि होइन तपाईँको चाहिँ के छ भने सबै मिलेर त्यसरी लाग्दाखेरि केही फरक त पर्छ तर अहिले चाहिँ यो एक डेढ वर्ष दुई वर्ष यता म देख्दिनँ त्यो त्योभन्दा अगाडि नै यिनीहरूलाई एउटा सङ्कट आउने म देख्छु राजनीतिक पार्टीहरूलाई के सङ्कट भन्दा यो देश अझ अस्थिरतामा जान्छ होइन यिनीहरूले अब राम्रो काम गर्नलाई झन् सक्दैन होइन र अब यो संविधानले पनि अहिले यो चुनाव अगाडि पनि यसले त्यति राम्रो काम गर्न सकेन अब यो चुनावपछि त संविधान त कि संशोधन होइन न त संविधान चाहिँ तपाईँको चाहिँ के छ भन्दा संविधानलाई सङ्कट आउन सक्छ
त्यसो भए मध्यावधिमा जान्छ देश अहिलेको अहिलेको अङ्कगणित हेर्दाखेरि दस महिना पनि टिक्न सक्दैन यो सरकार भन्दैछन् होइन मध्यावधिमा जान्छ देश मध्यावधिको सम्मानलाई चाहिँ इन्कार गर्न सकिँदैन मध्यावधि हुनसक्छ त्यसमा संसद विघटन हुनसक्छ अहिले हुँदैन होइन मैले तपाईँको पहिलो सुरुमै भनेको छु नि सुरुको तपाईँले कहिले लिएको एउटा इन्टरभ्यूमा होइन यो चुनाव हुन्छ होइन यो चुनावपछि चाहिँ काङ्ग्रेसै प्रधानमन्त्री हुन्छ त्यसपछि यहाँ होइन अलिकति सङ्कटका बादलहरू आउँछन् होइन त्यो आइसकेपछि होइन को परिस्थितिमा यसले चाहिँ यो चुनाव गरेर त्यसले त्यति काम गर्दैन भनेको थिएँ होइन अहिले पनि म त्यो कुरा कायम छु यो चुनावले पाँचै वर्ष टिक्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी म देख्दिनँ त्यसो भए पाँच वर्ष यो संसदको आयु छैन अनि कसरी प्रचण्ड प्रधानमन्त्री बन्छन् त संसदै नरहने भएपछि बिचमा केही उथलपुथल हुने भएपछि होइन होइन बिचमा उथलपुथलको भन्या के छ भने यसको उथलपुथल पछिल्लो अवस्थामा उनको सम्भावना होइन हुनसक्छ भन्ने छ तर त्योभन्दा अगाडि पछिल्लो अवस्थामा एमाले र काङ्ग्रेसको पनि होइन गठबन्धन बन्न पनि सक्छ एमाले र काङ्ग्रेसको गठबन्धन बन्न सक्छ बन्न सक्छ सरकार बनाउनु हुँदा अगाडि यो अहिले होइन त्यही मैले पछिल्लो अवस्था भनेको छु नि एक डेढ वर्ष पछिको स्थिति चाहिँ त्यो आउनु सक्छ एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउन सक्छ देशमा धेरै अस्थिरता भयो भने त्यो एउटा प्रयोग पनि हुन्छ त्यसपछि ओली फेरि प्रधानमन्त्री बन्न सक्छन् त्यसमा पनि के छ भने पछिल्लो अवस्था नै ओली नै पहिलो बन्दैन कहिले बन्दैन होइन नि ओली नै पहिलो बन्दैनन् ओलीले पहिला काङ्ग्रेसलाई गरेर अनि पछिल्लो भाग चाहिँ आलोपालोमा बन्न सक्छ अब ओली कहिल्यै प्रधानमन्त्री बन्दैनन् यो देशको भन्नुहुन्छ नि त तपाईँले होइन नि कहिले प्रधानमन्त्री बन्दैनन् भने एक्लो रूपमा उनी प्रधानमन्त्री बन्दैनन् भने अब मैले एक्लो रूपमा उनले के भन्थ्यो भने होइन यिनीहरू यी गठबन्धन गर्न जान्छन् म एक्लै आएर होइन प्रधानमन्त्री भन्छु अब चार गते होइन मेरै सरकार हो म चाहिँ मूल गेटबाटै सिमलद्वारातिर जान्छु होइन भन्थे नि उनले होइन अझ एउटा नारा पनि थियो नि उनको के मुख्य चार एमाले सरकार के भन्ने थियो नि त्यो चाहिँ म देख्दिनँ त्यसो भए अबको पाँच वर्षमा हामीले देख्ने प्रधानमन्त्री केपी ओली शेरबहादुर देव र प्रचण्ड तिनजना यसमा चाहिँ मलाई के लाग्छ भने नि प्रचण्ड प्रधानमन्त्री बन्न खोज्दाखेरि त्यो त्यस्तो एउटा सङ्कट आएर ओली र यिनको समीकरण नै हुनसक्छ गठबन्धन प्रचण्डलाई बाइपास गर्न भनेपछि प्रचण्डलाई प्रधानमन्त्री बन्न दिँदैन प्रचण्डलाई चाहिँ सजिलो त मैले बन्छन् भने कहाँ छ र उनी प्रधानमन्त्रीमा मर्यादा गर्छन् उनलाई यो त्यो गर्छन् भन्ने कुरा त अहिले देखियो होइन होइन उनलाई यो टाइममा प्रधानमन्त्री अब मैले पाइनँ भने म अब प्रधानमन्त्री बन्न सक्दिनँ भन्ने उनलाई अनुमान भइसकेको छ अब अहिले जति सिट आयो भने होइन 17-18 सिट आयो भने होइन अब यति पछि पनि प्रचण्डले भ्याउन सक्दैन त्यसो भए माओवादी सक्यो अब सकिने उसमै गयो त यो पहिले पनि सकिने हो यो त खालि कहिले उता लगाएर होइन अरूको पुच्छर लागि लागिकन होइन त्यो धेरै चाहिँ नि यिनले चाहिँ नि के छ भने नि तिकडम गरेर होइन त्यो खेल खेल्दैखेरि यिनको यति भए पनि सिट अहिले आयो ओके अब कतिपयले पहिला राप्रपाले अल्पमतको सरकार बनाए जस्तै रवि लामिछाने पनि कति प्रधानमन्त्री हुन सक्छन् कि भन्ने पनि आकलन गरिरहेका छन् होइन रविको योग चाहिँ के छ प्रधानमन्त्री हुने छैन अहिले छैन अहिले छैन यो पाँच वर्षलाई छैन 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 रविको त यो पाँच वर्ष छैन पछिल्लो चुनावमा होइन रविले राम्रै गर्दै गयो भने यो पार्टीलाई राम्रै हुन्छ किन यो दलहरूतिर मान्छेको चाहिँ विस्तृति अझ बढ्दै जान्छ नानीमैया फेनोमेना हो यो अर्को पाँच वर्षतिर हराउँछ दल भन्दैछन् ए होइन कोइरालाहरू होइन होइन नानीमैया होइन होइन नानीमैया होइन काङ्ग्रेसीहरू त्यसो भन्दैछन् कि यो त नानीमैया होइन यिनीहरूले भन्ला होइन यिनले पाँच वर्ष यिनी सुतेर बस्नु पनि होइन नि यिनले जनस्तरमा देखाउने कुराहरू धेरै गर्छन् त्यसपछि पाँच वर्ष जनताको मुद्दा उठाएर हिँड्छन् पाँच वर्ष पछाडि अहिलेको भन्दा ठुलो हुन्छ उनको पार्टी
पछिल्लो ठुलो हुन्छ दोस्रो तेस्रो बन्न सक्छ तेस्रो बन्न सक्छ मलाई अहिले रवि लामिछाने सरकारमा जानु बेस हुन्छ कि प्रतिपक्षमा बस्नु बेस हुन्छ मेरो हिसाबले त चाहिँ के छ भन्दा नि उनले अहिले चाहिँ अब मान्छेको जुन आशा भरोसाको हिसाबले होइन पब्लिकको काम गराउने र देशको लागि होइन यिनले काम देखाउन सक्यो भने नगएकै राम्रो हो सरकारमा एकजना ज्योतिषले के भन्नुभयो भने फागुन यता सरकारै बन्न सक्दैन भन्नुभयो होइन पुस बाँकी छ सबै माघ बाँकी छ पुरै होइन फागुनसम्म सरकार बन्न सक्दैन फागुन पुरा त म भन्दिनँ होइन माघको आखिरतिर बन्छ भन्ने मलाई लाग्छ सरकार पुसमा बन्न सक्दैन पुसमा त मुस्किल छ पुसमा शान्तसँग सरकार बन्न सक्छ पुस पुसको के छ भन्दाखेरि नि आज अहिले त मुक्सिर होइन मुक्सिर भएको हुनाले होइन पुसको आखिरतिर बन्न सक्छ पुसको माघ होइन पुसको आखिरतिर पुसको आखिरतिर अहिले त मुक्सिर भयो नि अब धेरैजना ज्योतिषीहरूले सुरुमा राजन लिङ्गन राप्रपाको अध्यक्ष हुने बित्तिकै के भन्नुभयो भने अब उहाँ नेपालको प्रधानमन्त्री बन्नुहुन्छ भनेर सबैले भविष्यवाणी गरे तर सबैको भविष्यवाणी हावा खाए जस्तो लाग्यो तपाईँले पनि राजन लिङ्गन प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभएको थियो अहिलेको मत परिणामले राजन लिङ्गन त प्रधानमन्त्री बन्नु होला जस्तो देखिनँ होइन होइन मैले राजेन्द्र लिङ्गन सिधै प्रधानमन्त्री बन्छन् भने होइन होइन यो के छ भन्दाखेरि यो यिनले अलिक बढी सिट ल्याउन सके होइन 15-20 सिट ल्याउन सक्यो भने यिनको सम्भावना बन्छ भने हो 15-20 सिट त ल्याए त अहिले होइन उसमा ल्याएन नि प्रत्यक्षमा प्रत्यक्षमा यिनको सिट कम आयो कि जे भए पनि 14-15 सिट त होइन होइन यिनले 14-15 होइन मैले माओवादीको हराएर ल्याउनु पर्ने कि राम्रो पाले यिनले 10 सिट कटाउनु पर्थ्यो त्यसै यो 5 वर्षभित्र राजन लिङ्गन प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन अब यहाँ त प्रधानमन्त्रीको क्यान्डिडेटै कतिजना कतिजना यिनको हेर्नुहोस् प्रधानमन्त्री बन्ने जोगले नै होइन यिनै अहिले जितेर आएका हुन् होइन प्रधानमन्त्री बन्ने योग छ त्यसो भए राजन होइन नि त्यो जोगले यिनी जितेर आएका हुन् तर उनको पार्टीले त्यसरी जितेन उनले त्यहाँबाट राम्रै जिते त्यहाँबाट चाहिँ अब कृष्ण सिटौलालाई होइन नराम्रोसँग हराए होइन त्यो चाहिँ उनको योगै हो त्यो राम्रै योग हो न त त्यहाँ अब गठबन्धनको उसमा यिनलाई जित्न मुस्किल पर्थ्यो होइन त्यसले गर्दाखेरि प्रधानमन्त्री बन्ने होइन यिनले चाहिँ संविधानको चाहिँ के अरे चाहिँदेखि यो के छ भने नि यो ऊ छ नि के संशोधन संशोधन होइन संशोधन गराउनेमा नि यिनले रोल खेल्छन् यिनले पनि खेल्छन् रवि लामिछानेले पनि खेल्छन् होइन यिनीहरू त्यो एकै ठाउँमा पनि आउन सक्छन् त्यो कुरामा त्यो आउँदाखेरि यिनलाई यिनको योग भएको हुनाले पछिलाई चाहिँ नि यिनलाई अलिकति बाटो खुल्छ एकजना जलबलाउँदो युवा हुनुहुन्छ होइन जोसिलो युवा ज्ञानेन्द्र साई राप्रपाबाट उहाँले जुम्लामा जित हासिल पनि गर्नुभएको छ माननीय भइसक्नु भएको छ होइन उहाँको यो कस्तो छ ज्ञानेन्द्र साईको प्रधानमन्त्री बन्न सक्नुहुन्छ यो देशको ज्ञानेन्द्र साई प्रधानमन्त्री बन्दैन यो देशको कहिले पनि बन्दैन धेर उनले कहाँ अहिले अब लिङ्गनको त पालो अहिले आउँदैन हुन्छ उनले कहाँ रुमाउँछ होइन भाग्यले घुमाएर ल्यायो भने बन्छन् बाबु भनेर तपाईँले भन्नुभएको त्यो हो तर उनको मैले त्यहाँनिर कुण्डली हेरेको छैन होइन कुण्डली एक्चुअली हेर्नु पऱ्यो कुण्डली हेरेको छैन अब कुण्डली हेऱ्यो भने त म अब त्यो भन्न सक्छु होइन तर अब त्यो अहिले बाह्य आकार प्रकार यो जम्मै परिस्थिति विश्लेषण गर्दा उनी प्रधानमन्त्री हुने होइन अब कालान्तरमा गएर त अब त्यो ग्यारेन्टी गर्न सकिन्न अहिले देखिन्न अहिले देखिन्न इन्स्ट्यान्ट त त्यो सम्भावना छैन भने फेरि इन्स्ट्यान्टली त त्यो सम्भावना छैन छैन पहिला त भन्ने राजेन्द्र लिङ्गन नै हो त्यो पार्टीमा मन्त्री त भन्छन् होला होइन मन्त्री त अब यो पार्टी फेरि यो कमल थापाको जस्तो मन्त्रीको रहरले आए होइन
उपप्रधानमन्त्री गर्वहारले आयो भने त फेरि यो पार्टीलाई नोक्सान पनि हुन्छ. यिनीहरू पनि पाँच वर्ष केही नबनिकन बस्या राम्रो. अनि सरकारमा नभइकन पाँच वर्ष कसरी घटाउँछ अनि? एमालेलाई गाह्रो भइसक्यो, एमालेलाई छटपटी छ. त्यही त अब त्यो गर्दाखेरि चाहिँ अब यो पछिल्लो अवस्था यिनीहरूको बिचमा खटपट आएपछि बरु बन्दा हुन्छ. अहिले सुरुमा नभन्दा राम्रो. कतिपय भविष्यवाणीहरू नि ज्योतिषहरूले गरेको मिल्छ, कतिपय चाहिँ मिल्दैन होइन. अब कतिपय त अब कुण्डली हेरेरै पनि भविष्य होइन नि, कुण्डली हेरेर गरे भविष्यवाणी त धेरै नै मिल्छ होइन. प्रोबेबिलिटी पर्सेन्टेज कति हुन्छ? 90% मिल्छ है. 90%? अब कुण्डली नहेरिकन गरेलाई चाहिँ होइन, तर उनीहरूको त्यो राम्रो नराम्रो आङ्कलन त हामीहरूले त्यसै नै गर्छौँ बुझ्नुभएन. तर कुण्डली हेऱ्यो भने त्यो भनेको कुरा अलिक परिपक्व हुन्छ. जस्तो तपाईँले हेर्नुभएको कुण्डली चाहिँ देउबाको एउटा पक्का कुण्डली, पक्का कुण्डली ओलीको छ. माधव नेपालको, माधव नेपालले छ. प्रचण्डको चाहिँ छैन तपाईँसँग? प्रचण्ड छैन. प्रचण्ड नभए पनि बाहिर अब हवाले प्रचण्ड चाहिँ उनी यो मुलुकमा आफ्नो पार्टीको मान्छेहरूले मन्त्री खाने होइन, र चाहिँ त्यहाँ के रहेछ नि राम्रो मन्त्रालय लिने आफू प्रधानमन्त्री बन्ने दौडमै यिनले त्यो मिहिनेत गरिरह्यो. उनी प्रधानमन्त्री बन्न चाहिँ होइन, होइन त्यो अहिले चाहिँ के छ भने प्रधानमन्त्री बनेर फाइदा लिन अझ बढी सकिन्छ भने त उनको मनमा छ नि त होइन. तर त्यो त्यस्तो देखिँदैन कि, उनी प्रधानमन्त्री बन्न लायो भने होइन कतै बरु होइन, त्यही मैले अघि भने अर्कै समीकरणतिर जान सक्छ, उनको बिग्रिन्छ. जस्तो अहिले एउटा कुरा नि, युवा युवा भन्ने खुब चलेको छ होइन. सूर्यबहादुर थापा पनि युवा उमेरमै प्रधानमन्त्री बनेको रहेछ नि? हो, सूर्यबहादुर यस्तो भन्ने, सूर्यबहादुर प्रधानमन्त्री बनेको कुरा अर्कै छ होइन. राजा महेन्द्रले अब खोजी गर्दै जाँदा राजा महेन्द्र धनकुटाको त्यो के क्षेत्रीय प्रमुख जाँदा होइन, यहाँ पढा लेख्या युवकको छ भनेर खोजेर छ यिनलाई चाहिँ त्यो शिविरमा लगियो होइन. शिविरमा लगेपछि मलाई सूर्यबहादुरले भन्यो, सूर्यबहादुरसँग भेटभाट भयो, भेटभाट भयो के अरे, सूर्यबहादुर थापासँग भेटभाट भयो? मेरो मेरो टेलिफोनमा बराबर कुरा भइरहन्थ्यो. सूर्यबहादुर कहीँपल्ट सयौँपल्ट भेट भयो. अनि सूर्यबहादुरलाई चाहिँ नि त्यो उसमा बोलाएपछि तिमी के गरेर बसेका छौ होइन भनेर सोध्याएर छ, सरकार म त खाली बसेको छु भनेर चाहिँ तिमी काठमाडौँमा आउँदाखेरि मलाई भेट भनेर छ होइन. अनि उनलाई आएर चाहिँ उनी अब त्यो राजाले त्यसो भनेपछि त उनी आए टुम्दै होइन, काठमाडौँ आएर नारायणजीमा खबर गरेर राजासँग भेट भयो होइन. म तिमीलाई काम दिन्छु भनेर पहिले के कामै दिएको थियो उनले होइन, राजा महेन्द्रले. अनि त्यसपछि राजा महेन्द्रको उसमा जँचे के, अनि प्रधानमन्त्री बनाएको पछि त्यो बेला उनी त्यस्तो लडेर होइन त्यो गरेर होइन, त्यो पञ्चायतको थियो, पञ्चायतको उसमा त्यति कसलाई जिताएर ल्याउने के गर्ने त्यो अञ्चलाधीशले त्यो काम गर्थे. मरिजमान सिंह श्रेष्ठलाई पनि त्यसै गरी बनाएको, मरिजमानलाई त्यसरी बनाएको. मरिजमानलाई त श्रीदेवी होइन, एकजना अञ्चलाधीश मेरो मित्र पनि थिए होइन, उनले सिधै त्यो उसले डाइरेक्टै चाहिँ होइन यो मान्छे ठिक छ भनेर लिएर आएको. दरबारले नि इसारा गरेको थियो होइन, त्यो ल्याएअनुसार त्यो मान्छे राम्रै फेला पऱ्यो, देशको लागि उसले खराबी गरेन, घुस खाएन मरिजमान सिंहले. हो, मर्ने बेलामा हेरेन कसैले? हेरेन, इमान्दार मान्छे. इमान्दार मान्छेहरूको यहाँ भ्यालु हुँदैन. अब मैले चाहिँ यो के छ भने राष्ट्रिय परिस्थिति चाहिँ होइन, अब यो चुनावपछि अब चर्म रह्यो होइन, अब यो कसैको हातमा पनि छैन त्यसलाई नियन्त्रणमा राख्ने, सब चाहिँ त्यो के छ भने नि अब समयको होइन खेलमा होइन, त्यो चाहिँ के छ भन्दाखेरि समयको उसमा यिनीहरू चाहिँ घुमिरहेका छन् होइन, र यिनीहरूले अब आएर राम्रो कामहरू देखाउने गर्ने चाहिँ सम्भावना चाहिँ झन् म कम देख्छु.
उनीहरूले चाहिँ हामीले घुमाइरहेको छौँ भन्ने सोच्छन्, तर समयले चाहिँ उनीहरूलाई घुमाएको छ. उनीहरूले पहिला राजा ज्ञानेन्द्रलाई जसरी चाहिँ खोसेर लिए नि, होइन, के अरे चाहिँ खोसेर भने राजाले सब गलत गरिरहेको छ, हामी ठिक गर्छौँ भनेर आए. अब राजाले भन्दा सय गुणा, होइन, सय गुणा होइन, हजार गुणा यिनीहरूले बढी गलत गरे. अब पब्लिक विचार निरीह छ. अब यो चुनावमा अझ देखाउन सकेन, अर्को चुनावमा त राम्रैसँग देखाउँछन् दलहरूले. भनेपछि दलहरू अर्को चुनावमा झन् नराम्रो पराजय व्यवस्था, नराम्रो पराजय हुन्छ. यसमा मलाई यो स्वतन्त्र दल जस्ता होइन दल अर्को एक दुईवटा फेरि जन्मिन सक्छ कि भन्ने ऊ पनि मलाई लागिरहेको छ. अरू केही सेलिब्रिटीहरू पनि दल लिएर आउँछन्, दल लिएर आउँछ, तिनीहरूको पनि सिट आउने हुन्छ. राम्रा मान्छे त्यस्तो गरेर आउन सक्छ. अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ, अब राज संस्था फर्किन सक्छ भनेर तपाईँले पनि धेरै पटक भविष्यवाणी गर्नुभएको छ, होइन, हो. अब यो चुनावले त त्यो मुद्दालाई पछाडि धकेलिदियो जस्तो लाग्छ नि. यो चुनाव पछाडि धकाएको छैन, यो चुनावले पछाडि धकाएको छैन. आयो नि त, अब राप्रपाले उल्लेख्ने सिट ल्याउन सकेन तपाईँले भने जस्तो, हो. त्यो त लिङ्गदेन प्रधानमन्त्री हुने छाँटकाट पनि छैन, छैन. उनले संविधान संशोधन गर्न सक्ने छाँटकाट पनि छैन. तर दखल उनीहरूले दिन्छन् होइन. राजतन्त्रलाई अब पहिलाको भन्दा राजतन्त्रको पक्षमा वकालत गर्ने मान्छे त आए, लड्न भिन्नै सक्ने मान्छे आए, होइन. त्यसले गर्दा राजतन्त्रलाई चाहिँ यसले अहिलेको चुनावले मेरो हिसाबले चाहिँ राम्रै गरेको छ. त्यसो राजतन्त्रको मुद्दा सेलाउँदैन, सेलाउँदैन, बढेर जान्छ. यिनीहरू जति कमजोर भयो राजतन्त्र त्यति होइन स्ट्रङ हुन्छ, बलियो हुँदै जान्छ. तपाईँले एक्चुली भन्नुभएको थियो नि बिपीको मृत्यु मैले भविष्यवाणी गरेको थिएँ भनेर, कि हो. मान्छेको मृत्यु पनि भविष्यवाणी गर्न सकिन्छ? होइन, मृत्युको भविष्यवाणी गर्न सकिन्छ. त्यो कस्तो भन्दा कुण्डलीबाट, हात र कुण्डलीहरू भने त्यो बिपीको त यस्तो भएको. बिपीको चाहिँ के छ भन्दा अब घाँटीको क्यान्सर थियो होइन. उनलाई चाहिँ अब कति बाँच्छु भन्ने उनको मनानी होइन, त्यो शङ्का थियो. त्यो अवस्थामा मैले तपाईँको 68 माथि जान सक्ने छैन भनेर त्यो भने हो होइन. अब त्यसमा एउटा संयोग चाहिँ के भयो भने 68 12 दिन बित्या भए 68 पार गर्थे, 69 हुन्थ्यो होइन. 68 बिते अमेरिकाबाट राम्रो इलाज गरेर आएर होइन, अब ठिक हो भनेर आएका होइन, झन् चाहिँ खराब भयो. त्यो कुण्डली बनाउँदाखेरि नै थाहा हुन्छ त तपाईँलाई त्यो मान्छेको जीवन मरणको बारेमा? होइन, जीवन मरणको चाहिँ कस्तो छ भने नि हेर्नुहोस्, विवाह जन्म मृत्यु त्यो चाहिँ के छ भने हामीले आङ्कलन चाहिँ गर्छौँ, तर त्यो चाहिँ कस्तो भने दैवाधीन भन्छ के भनेको, को कहाँ जन्मिन्छ, कसको गर्भमा कहाँ कतिखेर जन्मिन्छ, को कसको कहाँ कतिखेर मृत्यु हुन्छ, को चाहिँ कसको कहाँ बिहा हुन्छ, यो चाहिँ होइन, यो चाहिँ दैवाधीन भन्छ के. दैवाधीनमा ज्योतिषबाट गणना गर्दाखेरि 100% पक्रिन्छ भन्ने होइन, त्यो कुण्डली मिलाएको हात हेर्दाखेरि पक्रिन सक्छ, त्यो टाइम ऊ आउन सक्छ. किनभने उसको मृत्युको टाइममा धेरै कुराहरू बिग्रिरहेको हुन्छ, ग्रह दशा खराब भइरहेको हुन्छ, अनि हामीले ल यो अनिष्ट छ, खड्गो छ होइन, बित्ने सम्भावना यसमा छ भन्छ उहाँले. त्यो शुक्र अष्ट भने के हो? शुक्र अष्ट भन्नु अष्ट भन्यो यो अष्ट र शुक्र अष्ट बृहस्पति अष्ट बृहस्पति उदय सूर्य उदय भन्यो, यो त चलिरहने हो, त्यसले केही गर्दैन. त्यो अस्त भएर मरिदिने होइन, उदय भएर ऊ हुने होइन, ग्रह बक्री मार्गी होइन, त्यस्तो भइरहन्छ. अब त्यो अस्त भने के छ भने शुक्र अस्त बृहस्पति अस्त हुँदा शुभ काम कार्य गर्नलाई रोकिया छ के. मान्छेलाई नि त्यो आफ्नो भविष्य जान्न मन लाग्छ, त्यही भएर तपाईँहरूकै आउनुहुन्छ होइन ज्योतिषहरू.
अनि कतिपय ज्योतिषहरूले के भन्छन् यो एउटा औँठी लगाएर जानुहोस् होइन यो त्यहाँ गएर पूजा गर्नुहोस् त्यो गर्नुहोस् भन्छ अनि त्यो उसको भाग्यमा भएको ग्रह दशा पूजा गरेर त्यो औँठी लगाएर होइन हेर्नुहोस् औँठीको चाहिँ मैले त्यो त्यसमा मैले सल्लाह दिन्न होइन अब त्यो मान्छेले त्यो अलिकता बढी पैसा पैसा लिने हिसाबले मान्छेले त्यो काम गर्छ औँठी भनेपछि त अलि पास दिनु पर्यो नि त होइन अब त्यो 150,000 25,000 जति पनि भन्न सकिन्छ होइन एउटै कुरा के छ भन्दाखेरि ग्रह बिग्रिएको बेला यो यो देवताको दर्शन गर्नु होइन अब सङ्कटा दशा छ भने सङ्कटा मन्दिर जानु शनिको दशा छ भने महाकाल भैरव होइन भैरवको पूजा गर्नु राहुको दशा छ भने बटुक भैरवको पूजा गर्नु होइन अथवा तिनीहरूको स्तोत्र पाठ गर्नु त्यो राम्रो हुन्छ होइन भनेर हामीले भन्छौँ त्यसले काम पनि गर्छ काम गर्छ त्यसले गर्छ ग्रह दशा तर काम गर्छ त्यो गर्ने मान्छेले त्यो भने जस्तो विधिपूर्वक गर्नु पर्यो नि विधिपूर्वक गर्यो भने त्यो ग्रह दशा काट्न सक्छ होइन काट्ने भनेर त्यो सत पैसा त खत्तम होइन धेरैको धेरै खराबलाई कम खराबमा होइन त्यो गर्न सकिन्छ तर के छ भने त्यो जम्मै ग्रह बिग्रिएकै छ भने चाहिँ टार्न सकिँदैन एकाध ग्रह बिग्रिएको छ भने त्यो टार्न सकिन्छ धेरै नै बिग्रिया छ धेरै जम्मैतिरबाट त्यो बिग्रिया छ भने त्यसलाई चाहिँ त्यो अनिष्टलाई पार गर्न उसको केही हानि नोक्सानी होइन मृत्यु नभए पनि धनको नाशबाट अरू कुरा केही नाश भएर होइन त्यो खड्गो टर्न सक्छ हस् अङ्गिरसी हजुर धन्यवाद हस् हस्